र तपाईँलाई आज म एउटा के भन्छ ड्रिल मेसिन बिना पनि एउटा ह्याङ्गरलाई चाहिँ कसरी जोड्न सकिन्छ, ठोक्न सकिन्छ भन्ने कुरा मैले देखाउन लगाएको छु। सबै घरमा अब ड्रिल मेसिन हुन्छ भन्ने हुँदैन, अब किनेर ल्याउन पनि सकिँदैन, कसैसँग मागौँ भनेर पनि दिँदैन। त्यस अवस्थामा हामीले सानो सानो समस्या परिरहेको हुन्छ। त्यसको लागि म एउटा टेक्निक देखाउन लागिरहेको छु। हेर्नुहोस् है, पहिला यसमा चाहिँ के गरिन्छ, चिनो लाउने, चिनो लाग्यो, त्यसपछि पौधेर हुन्छ। अब चिनो लाग्यो ल। अब चिनो लगाएको ठाउँमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ एउटा ड्रिल एउटा फलामको एउटा यस्तो ढालिलो चिजले चाहिँ यसरी बाँधिएको हुन्छ। स्क्रु ड्राइभरलाई हल्का यसरी घुमाइ हेर्नुहोस्, मैले भन्नुभन्दा तपाईँले हेरेकै राम्रो हुन्छ। यसरी चाहिँ घुमाइ यसरी ठोक्ने। यसरी चाहिँ यो चाहिँ यसरी घुमाइ चाहिँ यसलाई ठोक्नु ह्यामरले हान्ने गर्नुपर्छ। हामीले चाहिँ होल बनाउने, कति होल बनाउने हो आफ्नो हिसाबले, कति यति भए पुग्छ होला। यति होल बनाएपछि यसलाई छोडिदिने। अब अर्को पालमा बनाउँछु, तपाईँ भिडियो लामो नहोस् भनेर म अर्को होल चाहिँ म बनाइसकेपछि तपाईँलाई देखाउने छु ल। त्यसरी दुईवटा होल तयार भयो। अब यो होल तयार भएपछि अब तपाईँले चाहिँ यसमा चाहिँ अब काठको टुक्राहरू राखिने, त्यो पछि देख्नुहुनेछ। त्यसरी होल तयार भयो। त्यो दुईवटा होल तयार गर्न करिब 5 मिनट जति लाग्छ, धेरै समय लाग्दैन। अब त्यो होलमा त्यो उसमा राख्नलाई चाहिँ हामीले कति चाहिने हो त्यो अनुसार चाहिँ त्यसरी एउटा काठको, अरू घर वरिपरि भएको काठ जे चिज छ त्यही युज गर्न सकिन्छ। अर्को पनि एउटा यसरी काठको टुक्रा ठोकिन्छ ट्याग लाएर, यसरी ठोकिन्छ। त्यो भिडियो बनाउनु लाग्छ हामीले, युट्युब सब्सक्राइबर निकाल्नु पर्यो नि त। ल हेर्नुहोस्, यति गरेपछि एउटा स्क्रु यसरी पारिदिने। सरी